हाई एभ्रिवान, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र आफ्नो नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस र अनलाइनमा विदाउट इन्भेस्टमेन्ट कसरी पैसा कमाउन सकिन्छ र जसद्वारा तपाईले इन्टरनेसनल रूपमा देश विदेशमा बसेर घरमै बसेर मनाके आमदाम गर्न सकिन्छ भन्ने भिडियोहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ यस युट्युब च्यानलद्वारा। र विशेष ट्रेडिङको बारेमा तपाईले शेयर मार्केटको ट्रेडिङ, कमोडिटी ट्रेडिङ, अन्य धेरै ट्रेडिङहरुद्वारा चाहिँ कसरी पैसा कमाउन सकिन्छ भन्ने भिडियोहरु पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईको माझमा पैसा अर्निङकै सम्बन्धीमा एउटा वेबसाइट लिएर आएको छु। जस वेबसाइटद्वारा तपाईले भिडियो हैन, तपाईले आफ्नै मोबाइलदेखि खिचेको फोटो बेचेर पनि हैन, देखाएर जस युट्युबले त भिडियो यो युट्युबद्वारा त भिडियो तपाईले बनाउनु कति मेहनत गर्नुपर्छ, तर तपाईले जस्ट तपाईको मोबाइलबाट खिचेको फोटो र्यान्डमली तपाईलाई अपलोड गर्नु साथ केही प्रोफाइलहरु बनाएर अपलोड गर्नु साथ तपाईले त्यसबाट भ्युअरहरु जति भ्युअरहरु आउँछ, भ्युअरहरुबाट हेरेको बापत तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। वेबसाइटको बारेमा पुरा बताउने छु। वेबसाइटको नाम पनि म अन्तिममा हैन, तपाईलाई बीचमा कुनै ठाउँमा तपाईलाई म बताउँछु वेबसाइटको नाम। म डिस्क्रिप्सनमा यसको लिंक हाल्दिन, पुरा भिडियो हेर्नु होला। म साच्चै तपाईलाई भन्दै छु कि पुरा स्किप नगरी भिडियो हेर्नु होला कि म तपाईलाई यो भन्दै छु फ्रेन्ड्स, म यस जुन वेबसाइट बताउन गइरहेको छु, जसले तपाईले भिडियो हैन, फोटो तपाईको मोबाइलले खिचेको फोटो चाहिँ यस वेबसाइटमा हालेर चाहिँ यो वेबसाइटमा हालेर चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुनेछ। जस भिडियो चाहिँ डाउनलोड पनि गर्नु पर्दैन, भ्युअरहरुले जस्ट हेरेको बापत तपाईले डलरमा अर्निङ गर्न सक्नुहुनेछ फ्रेन्ड्स। यस्तो प्रकारको एउटा बेग्लै प्रकारको यो हेर्नुस्, मेक मनी विथ युर फोटो आर भ्युएड भनेको छ। हेराइमा तपाईले पैसा कमाउन सक्नुहुनेछ। यस्तो यो वेबसाइटको नाम चाहिँ म तपाईलाई बीचमा यो भिडियोको बीचमा भनेछु, पुरा स्किप नगरी भिडियो हेर्नु होला र तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। हेर्नु होला यहाँ पर भ्युज, यो चाहिँ कन्ट्रीको अनुसार तपाईले युएसए तिरको मान्छेहरुले चाहिँ यो एक भ्यू हेर्यो भने तपाईले 15 सेन्ट नेपाली 15 रुपैयाँ, एक जनाले हेर्यो भने 15 सेन्ट। यहाँ हेर्नुस्, यो मान्छेले चाहिँ यहाँ यति 4000 भन्दा धेरै फोटो अपलोड गरेको रहेछ, 1500 भन्दा धेरै मान्छेहरु यसलाई फलो गर्दै रहेछ भन्ने कुरा यहाँ देखाइरहेको छ। यहाँ विभिन्न प्रकारको अपलोडेड यो फोटो भनेर देखाइरहेको छ। यहाँ अपलोड फोटो गर्न सक्नुहुन्छ। अनि युजर भ्यू अनि फोटो चाहिँ, अनि फोटो युजरहरुले चाहिँ फोटो भ्यू गरेको बापत तपाईले अर्निङ गर्न सक्नुहुन्छ। मोनेटाइज हुनेछ तपाईको फोटो चाहिँ। यहाँ मोनेटाइज गर्ने कुनै रिक्वायरमेन्ट छैन। जस्ट तपाईले भिडियो भिडियो हैन, फोटो चाहिँ तपाईले अपलोड गर्नुस् तपाईको क्यामेराले खिचेर। यहाँ तपाईले $15 हुनु बित्तिकै तपाईले यहाँ विथड्र गर्न सक्नुहुन्छ पेपालमा। र विशेष गरी तपाईलाई विथड्र कसरी गर्ने र विथड्र केबाट गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई आगामी दिनमा बताउने छु। सब्स्क्राइब गरिराख्नु होला, त्यसको बारेमा विस्तृत जानकारी दिनेछु। र विशेष यहाँ चाहिँ अर्निङ गर्न थाल्नुस् र अर्निङ गरे बापत चाहिँ त्यसबाट विथड्र कसरी हुन्छ भने चाहिँ म फ्युचरमा तपाईलाई बताउने छु। हेर्नुस्, अन्य यस्तो वेबसाइटहरु छ जसद्वारा चाहिँ तपाईले यो आफ्नो फोटो हाल्न सक्नुहुन्छ। भ्युअर आए पनि त्यही मोनेटाइज हुँदैन, पैसा प्राप्त गर्न सक्दैन यी विभिन्न प्रकारको वेबसाइटहरुद्वारा छ। तर जुन वेबसाइटको कुरा म बताइरहेको छु, यो वेबसाइट चाहिँ तपाईको यस वेबसाइटको नाम चाहिँ म अन्तिममा तपाईलाई बताउने छु, जसद्वारा तपाईले अर्निङ गर्न सक्नुहुनेछ फ्रेन्ड्स। र विशेष गरी अर्निङ गर्ने इजी तरिका छ, जो तरिका चाहिँ तपाईलाई म अहिले बताउन गइरहेको छु यो भिडियोको बीचमा तपाईलाई बताउन गइरहेको छु अहिले नै हैन। र विशेष गरी पुरा भिडियो हेर्नु अनुरोध गर्छु। यसमा भिडियो तपाईले कसरी अर्निङ गर्ने र कसरी फोटो अपलोड गर्ने भन्ने विषयमा चाहिँ तपाईलाई भन्न चाहन्छु। तपाईको नर्मल फोनदेखि र्यान्डमली कुनै पनि ठाउँमा जानुस् र तपाईले फोटो खिच्नुस् र फोटो खिचेर तपाईले यस वेबसाइटमा अपलोड गर्नुस्। अपलोड गर्नुभन्दा अगाडि तपाईले यहाँ साइन अप गर्नुपर्ने हुन्छ। अप्सनमा थिच्नुस् र साइन अपमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईको यहाँ जीमेल एकाउन्ट हाल्नुहोस्, युजर नेम हाल्नुहोस्, पासवर्ड अनि रिपासवर्ड, अनि यसमा टर्म्स एन्ड कन्डिसनमा राइट गरेर चाहिँ तपाईले यहाँ साइन अप गर्न सक्नुहुनेछ फ्रेन्ड्स। यहाँ क्रिएट अ एकाउन्ट भनेको जुन ठाउँमा तपाईले क्लिक गर्नुस्, त्यहाँनिर क्लिक गरिसकेपछि तपाईको यहाँ एकाउन्ट क्रिएट भइसकेको छ, जसरी मैले तपाईलाई देखाइरहेको छु। यसमा एउटा पेड भर्जन अनि विदाउट पेड, तपाईले पैसा तिरेर पनि र पैसा नतिरे पनि तपाईँ यसमा फ्रीमा पनि भिडियो र फोटोहरु अपलोड गर्न सक्नुहुन्छ। म भिडियो भनिरहेको छु, म भिडियो अपलोड गर्नुभएको कारणले, तर तपाईले फोटो अपलोड गर्न सक्नुहुनेछ। जस फोटो अपलोड गरेर मानिसहरुले भ्यू हेरेको भरमा तपाईले यहाँ डलर अर्निङ गर्न सक्नुहुनेछ फ्रेन्ड्स। हेर्नु होला, फ्रीको जीरो कस्ट यहाँनिर तपाईले भ्युअरहरु गरेको यहाँ पेड मान्छेले धेरै पैसा दिन्छ भनेको छ। र तपाईले यहाँ चाहिँ एक हप्तामा 7 वटा पिक्चर मात्रै यहाँ अपलोड गर्न सक्नुहुन्छ फ्रीमा चाहिँ। तपाईको पहिला 6 युरो तिर्नुभयो भने चाहिँ तपाईले मन्थली 6 युरो तिर्नु भने त अनलिमिटेड फोटो यहाँ अपलोड गर्न पाउनुहुन्छ र तपाईको भ्यू धेरै भए पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तर तपाईले सुरुमा फ्रीमा तपाईले हप्तामा तपाईले यहाँ 7 वटा दिनमा एउटा फोटो हाल्नुस्, लगभग महिनामा 28 वटा फोटो हाल्नुस् र तपाईको भ्युजहरु बढ्दै जान्छ, अर्निङ गर्दै जानुहुन्छ। त्यसपछि तपाईले अपग्रेड पनि गर्न सक्नुहुन्छ।
र अब यहाँ प्रोफाइल तपाईँले विशेष गरी सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ। म यसलाई ब्याक गरेर तपाईँले मैले जुन एकाउन्ट बनाइसकेको छु र त्यसलाई ब्याक गरिकन तपाईँले यहाँनिर लगइनमा थिच्नुहोस्। लगइनमा थिचेपछि यहाँनिर लगइन माथि टपमा लगइन भन्ने बटन आउँछ। त्यो लगइनमा थिचेपछि यता यो लगइन गर्ने ठाउँ आउँछ। त्यही लगइन गरेपछि आफ्नो युजर नेम एन्ड पासवर्ड हालिकन तपाईँले लगइन गर्नुहोला र लगइन गरिसकेपछि तपाईँले आफ्नो यहाँनिर त अपलोड यहाँनिर तपाईँको जुन पासपोर्ट अनि युजर नेम हालिसकेपछि यस्तो प्रकारको इन्टरफेसहरू आउँछ। यहाँनिर तपाईँले फोटोहरू अरू मान्छेहरू व्यक्तिहरूले हालेको फोटोहरू अपलोड गरेको फोटोहरू देख्न सक्नुहुन्छ। यस प्रकारको फोटोहरू तपाईँले यहाँनिर हाल्न सक्नुहुनेछ र आफ्नो मोबाइलले जस्तो सुकै फोटोहरू खिच्न सक्नुहुन्छ। एट्र्याक्टिभ फोटोहरू खिच्ने प्रयास गरिकन हाल्नुहोस्। तपाईँको यहाँनिर हाल्नुपर्ने अन्य फोटो मात्रै हालेर हुँदैन। युट्युबमा जसरी तपाईँले डिस्क्रिप्सन हाल्नुहुन्छ, ट्याग हाल्नुहुन्छ, टाइटल हाल्नुहुन्छ, त्यो प्रकारको पनि तपाईँले गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ पहिला तपाईँले प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ। तपाईँको फोटो हाल्नुहोस्, डिस्क्रिप्सन लेख्नुहोस्। यहाँ टपमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर मान्छेको आइकनमा त्यहाँनिर थिच्नुभयो भने यसरी प्रोफाइलहरू तपाईँले यहाँनिर एडिट गरेर गर्न सक्नुहुन्छ। एडिट गरेर बनाउन सक्नुहुन्छ आफ्नो प्रोफाइल, जो प्रोफेसनल रूपमा बनाउन सक्नुहुनेछ। म केही तपाईँलाई ऱ्यान्डमली देखाउनेछु र तपाईँले आफ्नै क्रिएटिभिटी लगाएर यहाँनिर तपाईँले आफ्नो फोटो पनि हाल्न सक्नुहुन्छ। क्रिएटिभिटी लगाएर आफ्नो प्रोफाइल एकदम एट्र्याक्टिभ बनाउनुहोस्। तपाईँ एजुकेटेड मान्छे हुनुहुन्छ, तपाईँ जान्ने व्यक्ति हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यसमा तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ पर्फेक्ट बनाउनु भयो भने तपाईँको भ्यूहरू धेरै आउनेछ। र विशेष यहाँनिर अर्को कुरा के छ भने तपाईँको यहाँनिर आफ्नो फोटोहरू चाहिँ तपाईँले आफ्नो सोसियल मिडियाहरू सेयर गर्न सक्नुहुनेछ, जस्तो तपाईँ भ्युवरहरू प्राप्त गर्न सक्नुहुनेछ र सब्सक्राइबरहरू पनि यसमा प्राप्त गर्न सक्नुहुनेछ। जो सब्सक्राइब गरे बापत चाहिँ तपाईँको साथ तपाईँले फोटो अपलोड गर्नु बित्तिकै उनीहरूले चाल पाउनेछ र त्यो तपाईँको फोटो भ्यू गर्नेछ, हेर्नेछ र हेरेपछि तपाईँले केही रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो जस्तो नेपाल र अन्य धेरै इन्डिया अनि पाकिस्तानहरू जस्तो कन्ट्री, बङ्गलादेश जस्तो कन्ट्रीहरूमा त थोरै पैसा पाइन्छ। तर युएस, अस्ट्रेलिया, अमेरिका यो बाहिर जस्तो फरेन कन्ट्रीहरूको व्यक्तिहरूले चाहिँ हाम्रो फोटो हेर्न गयो भने हामीले धेरै राम्रो इन्कम गर्न सक्नेछौँ। युट्युबभन्दा पनि धेरै राम्रो इन्कम गर्न सक्नेछौँ। अनलिमिटेड अर्निङ गर्न सक्नेछु फ्रेन्ड्स। अनि कस्तो लाग्यो आजको भिडियो कृपया गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया जनाउनु होला। र विशेष म तपाईँको माझमा आजको यो वेबसाइटको नाम बताउन गइरहेको छु। जो वेबसाइट चाहिँ रहेको छ, जो वेबसाइटको नाम रहेको छ यस प्रकार। तपाईँले हेर्नुहोला, यो जुन नाम रहेको छ यो नामद्वारा तपाईँले चिन्न सक्नुहुनेछ। क्लिक अ स्न्याप। तपाईँले यो clickasnap.com मा गएर यो तपाईँले क्लिक स्न्याप भन्ने वेबसाइटमा .com मा गएर तपाईँले यो प्रोफाइल बनाउन सक्नुहुनेछ। र यसबाट तपाईँले फोटो अपलोड गरिकन फ्रीमा राम्ररी इन्कम गर्न सक्नुहुन्छ। फोटो अपलोड गरेपछि यहाँनिर फोटो अपलोड गरेर तपाईँलाई म देखाइसकेको छु। यहाँनिर तपाईँले टाइटल हाल्नुहोस्, डिस्क्रिप्सन हाल्नुहोस्। यहाँ विभिन्न प्रकारको रेकर्डहरू छ, त्यसलाई चाहिँ तपाईँले पर्फेक्ट तरिकाले यसरी यहाँनिर अपडेट गर्नुहोस् र तपाईँले यसमा फोटोहरू अपलोड गरिसकेपछि निकै नै अर्निङ गर्ने बाटोहरू तपाईँको खुल्नेछ। यहाँनिर अहिले म तपाईँलाई देखाउँछु। भर्खर मात्रै क्रिएट गरेको छु यो वेबसाइट। केही व्यक्तिहरूको यहाँनिर प्रतिक्रिया देख्न पाउनुहुनेछ। एकछिनमा म तपाईँलाई देखाउनेछु। अनि फ्रेन्ड्स, तपाईँले यहाँनिर डेली रूपमा काम गर्नुहोला। तपाईँको 1 महिना नहोला अर्निङ, 2 महिना नहोला, 6 महिना होला, वर्ष दिन नहोला, 2 वर्षको पालामा तपाईँको अर्निङ सुरु हुनेछ। तर त्यो अर्निङ चाहिँ फेरि कहिले रोकिने छैन। लाइफ टाइम तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। लाइफ टाइम तपाईँले फोटो हाल्न सक्नुहुनेछ। त्यसमा परिश्रम पनि पर्दैन तपाईँको। अनि यहाँनिर तपाईँले एल्बमहरू बनाउन सक्नुहुनेछ। यसरी न्यू एल्बम भनेर क्रिएटहरू गर्न सक्नुहुनेछ। विभिन्न प्रकारको यहाँनिर तपाईँले अपडेटहरू हाल्न सक्नुहुनेछ फ्रेन्ड्स। र विशेष यसमा ट्यागहरू पनि हाल्नु जरुरी छ। ट्यागले चाहिँ तपाईँको सर्च गरेको फोटोहरू चाहिँ ऱ्याङ्क छिटो हुने गर्दाखेरि त्यसले भ्युवरहरू बढाउने यसले ठुलो हात रहन्छ ट्यागहरूको भन्दै। विशेष आजको भिडियो कस्तो लाग्यो भने तपाईँलाई सोध्न चाहन्छु। र आगामी दिनमा यसको अन्य सिरिजहरू पनि लिएर आउनेछु र यसबाट यसमा अर्निङ भएको कुराहरू पनि म तपाईँलाई देखाउनेछु फ्रेन्ड्स। र म यसमा फोटोहरू हाल्नका लागि म धेरै प्रयास गर्नेछु। र विशेष तपाईँको आफ्नै मोबाइलदेखि खिचेको आफ्नो मोबाइल ठिकठाक फोटो आउँछ भने त्यसबाट खिचेको फोटो चाहिँ तपाईँले यसमा अपलोड गरिकन अर्निङ गर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा लेख्नु होला। अनि आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि तपाईँले लेख्नु होला भन्दै आजको भिडियो यहाँ चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जय नेपाल। थ्याङ्क यू भेरी मच पुरा भिडियो हेर्नुभएको लागि। थ्याङ्क्स अल।